के चीज मिसाइन्छ होला। जन्मदिनको दिन खाने चीज हरे नेपालीहरूको बुद्धि घुच्चुकतिर गयो। अब घुच्चुकमा कसले हान्दैन हो, कोही न कोही हान्ने मान्छे चाहिएको छ। विवेकको उदय नभएको हुनाले, अलिकति सम्पत्ति कमाएर भैमार भाडामा भएको हुनाले आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। हाम्रोमा छोरीहरूलाई वस्त्र लगाउँदा कमसे कम चाहिँ गोलीगाँठो छोपिने गरी लगाउनु भन्ने चाहिँ मान्यता छ। सानैदेखि चाहिँ लुगै लगाइदिन्छन्, आमा बाउ नै खराब भएर सिक्छ। यति छोटा छोटा लुगा लगाइदिन्छन् कि अनि उनीहरूलाई त्यो सहज भइसकेको हुन्छ। अनि लज्जा भन्ने चिजै केही बाँकी रह्यो, सब खत्म भइसक्यो, सब खत्म पारे। शास्त्रीय मान्यता के छ भने पुरुषले होस् नारीले होस् कमसे कम गोलीगाँठो छोपिने गरी लुगा लगाउनु पर्छ। यो हाम्रो मर्यादा क्रम हो। अब बच्चा बच्चीलाई के गराइरहेका छन् अर्को कुरा भने सुत्न 8 बजेसम्म दिने। यो बानी हो, बानी हो। अर्ली टु गो बेड, अर्ली टु राइज भनेर अङ्ग्रेजहरू पनि भन्छन्। चाँडै सुत, चाँडै उठ, चाँडै उठ, चाँडै सुत। अब हाम्रो के छ? हाम्रो पनि त्यही त छ नि। चाँडै बेलैमा सुत, चाँडै उठ, बिहान उठेर सत्कर्म गर, धर्म कर्म गर भनेर हाम्रो शास्त्रमा बताइएको छ। हाम्रा हजुरआमाहरू तगडा हुनुमा, हाम्रा हजुरबुवाहरू तगडा हुनुमा एउटा कारण त्यो बेलुका चाँडै सुत्नु र बिहान चाँडै उठ्नु हो। अहिले 12 बजेसम्म सुत्दैनन् अनि बिहान 8 बजेसम्म सुत्छन्। कति नराम्रो बिग्रियो नेपालीहरूको बानी। हामीले छोराछोरीलाई के सिकायौँ? अझै धेरै भए छोराछोरी 2टा हुन्छन्। 2टा त हो। त्यो माइलो भन्ने त माथिदेखि नै सिद्धिने हो। जय सियारामै हो। यो माइलोले आन्दोलन गर्नु पर्यो। यो माइलाहरू छैनन् होला, यसो आफू गुरु नै भन्यो। अब माइला भन्ने बिउ नै रहँदैन प्रभु। आन्दोलन गर्नुहोस् आमा बाहरूलाई। अहिले चाहिँ एउटा जन्माइदिनु परेर हाम्रो अस्तित्व रहन्छ, नभए जय सियाराम भन्ने। यो माइलो भन्ने माथिबाटै सिद्धिँदै आएको छ है प्रभु। माथिदेखि नै टुप्पादेखि के अरे माथिदेखि नै जरा भन्ने कि टुप्पादेखि भन्ने जस माथिदेखि नै सिद्धिँदै आएको छ। त्यही भन्न खोजे सिद्धिँदै आएको छ भन्ने कुरा त्यही हो। नाम मात्रै नभने भन्नु खोजे त्यही हो। त त्यस कारणले अब के भयो भने 2टा सन्तान जन्माउँछन् अथवा अहिलेका बच्चाहरूलाई के सिकाइएको छ? 1 फ्यामिली 1 चाइल्ड। अङ्ग्रेजी भइसक्यो। पहिला 2 सन्तान ईश्वरको वरदान भन्ने थियो। अहिले के भयो? 1 फ्यामिली 1 चाइल्ड। अब नेपालीमा बोल्दैनन्, नेपालीमा बोल्दैनन्। त्यही भएर मैले मेरो छोराले प्रवचन गरेँ भने चाहिँ अङ्ग्रेजीमा गरोस् भनेर अलिक बढी अङ्ग्रेजी पढाउँदैछु। कारण चाहिँ के हो भने अब अङ्ग्रेजीमा प्रवचन नगरे सुख पनि छैन। त 1 फ्यामिली 1 चाइल्ड भइसक्यो। अब एउटा सन्तान उसैले हो खाने, उसैले हो गर्ने भन्छन् अनि त्यो उसलाई ज्यादा सुविधा दिइन्छ। ज्यादा सुविधा दिएपछि के हुन्छ? बच्चा बच्चीमा दुर्गुण धेरै आउँछ। ध्यान दिएर सुन्नु होला। बच्चा बच्चीलाई ज्यादा सुविधा, आवश्यकता भन्दा बढी सुविधा भयो भने सन्तानमा दुर्गुण आउँछ। नीतिशास्त्रले के भन्छ? लालनाद बहवो दोषाः ताडनाद बहवो गुणाः तस्मात् शिष्यञ्च पुत्रञ्च ताडयेत् न तु लालयेत्। 5 वर्षपछि सम्झाइ बुझाइ गर्यो भने छोराछोरीमा राम्रो गुण आउँछ। सम्झाइ बुझाइ गरिएन भने छोराछोरीहरू बिग्रिन सक्छन्। तस्मात् त्यसकारण शिष्यञ्च पुत्रञ्च, शिष्य र पुत्रलाई सन्तानलाई ताडयेत् भनेको लौरोले कुट्नु भन्न खोजे होइन। सम्झाइ बुझाइ गर, सिकाऊ, पिँढी शिक्षा देऊ। हाम्रा कुलका परम्परा, लोकका परम्परा, यो सब कुरा बचाएर राख, मार्नु हुँदैन। आज क्रिस्चियनहरूले आफ्नो परम्परा बचाउन नेपाल जस्तो राष्ट्रमा अर्बौं रुपियाँ खर्च गरेका छन्। नेपालमा पनि अर्बौं रुपियाँ खर्च गरेका छन्। उनीहरूको 3 चिज चाहिँ सफल बनाउने योजना छ। एउटा भाषा, अर्को भेष, अर्को धर्म। भाषा त भइसक्यो, उनीहरू खुसी छन्। भाषामा उनीहरूले जितिसके। जहाँसुकै अङ्ग्रेजी बोले काम चल्ने, अरू भाषा बोले काम नचल्ने भयो। त्यसकारण भाषामा उनले जितिसके। अर्को भेष, हाम्रा नेपालीहरू त्यो घाँटीमा टाई लाउनु पर्दा अरे सियो टाई किन लाउनु पर्यो? त्यो टाई नलाएर नै हाम्रो जीवन गयो। केही बिग्रेको छ? हामीलाई कसैले नराम्रो भनेका छन्?
त्यो टाई नलाउँदा त्यो के हो भने येशू ख्रिस्टको चिन्ह हो। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ चर्चमा जाँदै हुनुहुन्छ भने तपाईँले टाई लाउनुपर्छ, तपाईँले सुट लगाउनुपर्छ, अनि तपाईँ चर्चमा जानु पाउनुहुन्छ। तपाईँ मुसलमान हुनुहुन्छ भने तपाईँले टाउकोमा केही न केही टोपी लाउनुपर्छ, तपाईँको जुङ्गा हुनु हुँदैन, दाढी हुनुपर्छ, अनि ऊ बल्ल चाहिँ मस्जिदमा जानु पाउँछ। हिन्दूहरू हेर हेर बिग्रेका, हेर विचित्र छ। ऊ क्रिस्चियनको पहिरन लगाउन पाउँदा आफूलाई गौरवको महसुस गर्छ। त्यो त क्रिस्चियनको प्रतीक हो। वस्त्रले उनीहरूले जिते कि जितेनन्? वस्त्रले पनि जिते, अब भाषाले पनि जिते। अब एउटा धर्म बाँकी छ, त्यसमा हाम्रा नेताहरू त अब अलिकति पिएर ठिकठाक भइसके, नेताहरू त भइ नै सके, अब जनताहरू बाँकी छ। जनताहरू नि कति भइसके, नेताहरू चाहिँ एकदम गजब भइसक्यो। यहीँ ल्याएर बोलाएर श्रीमान श्रीमती मिलेर नेताहरूका श्रीमान श्रीमती मिल, ल म तिमीलाई माया गर्छु भन्नुहोस् रे, उनीहरूले सिकाएको। त्यो माया गर्ने कुरा नि तिनीहरूले सिकाउनु पर्छ। के अरे कोरियादेखि आएर ल म तिमीलाई माया गर्छु भन्नुहोस् रे, अनि उसले म तिमीलाई माया गर्छु, ल दुईजना साटासाट गरेर खानुहोस् भनेर, दुईजना साटासाट ल प्रभु परमात्मालाई सम्झिनुहोस् भनेपछि हेर्नुहोस् त के भयो होला। के स्थिति हो हाम्रो नेपालको? जान्ने बुझ्नेले बाटो बिगारेको देश नेपाल हो। भक्तवत्सल भगवानको त त्यस कारण बडा दुःख लाग्छ। हाम्रा सन्तानलाई चाँडै सुताउने, फेरि हामी त्यही रूपमा जानु छ भने चाँडै सुताउने, चाँडै उठाउने, बिहान एकपटक भगवानको सम्झना गर्न लगाउने। त्यति सकिँदैन र? बिहान एकपटक के गर्न लाउने भने भगवान सूर्यलाई अर्घ्य दिन लाउने। सानो सजिलो कुरा, अर्घ्य दिएर यसरी अर्घ्य दिँदाखेरि श्री सूर्य नारायणाय नमः। आफ्नो देशमा नभएको अङ्ग्रेजी संस्कृत, अङ्ग्रेजी चाहिँ जसरी नै आउनुपर्ने आउने हुने, श्री सूर्य नारायणाय नमः भन्न नआउने, त्यो त हुँदैन नि। हाम्रो अल्छ्याइ हो, हाम्रो चाहिँ खराबपना हो, हाम्रो कुविचार हो। त्यस कारणले गर्दा बिहान यसो अर्घ्य दिन लाउने। अनि स्कुल बोर्डिङ जे जान्छन्, जानु राम्रो कुरा हो। भाषाहरू सिकाउनु, भाषासँग हाम्रो विरोध छैन, भाषा सिक्नुपर्छ। धेरै भाषा जान्नु हुनु पनि 64 कला मध्ये एउटा कला हो। भाषा जान्नुपर्छ। अङ्ग्रेजी पढ्ने तर अङ्ग्रेज नहुने, अङ्ग्रेज हुनु हुँदैन, अङ्ग्रेजी चाहिँ पढ्नुपर्छ। अङ्ग्रेज हुनु हुँदैन, अङ्ग्रेजी पढ, केही छैन। त्यस कारण सानो एउटा प्रसाद लगाइदिने। अब बिग्रिया कुरा मैले बताउँदैछु, त्यो ध्यान दिने। सानो प्रसाद लगाइदिने आफ्ना छोराछोरीले, अनि उनीहरूलाई त्यो हिन्दू धर्मप्रति श्रद्धा हुन्छ। अलि ठुलो भएपछि टेरेन भनेर रुनु बाहेक केही सिकाएकै छैन। किन टेरोस्? नसिकाएकोले नटेरेको हो नि। हामीलाई त घरमा शान्ति दिदीले 1 घन्टा राख्नुहुन्थ्यो। पूजा आरतीमा हात जोडेर बस्नु पर्यो भने हामी संस्कृतका पण्डित भएको, हामीले जानेको थियो। अब शान्ति दिदीलाई फेरि पिताजीले राख्नुहुन्थ्यो। पिताजीले बिहान बेलुका एकछिन भजन गर्ने, 1-2 श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव आउँदैन। छोराछोरीलाई राख्ने, बस्ने, लाभ भनेर यसरी बस्ने, आफूले यसो गर्ने, भगवान बत्ती बाल्ने, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। भक्तवत्सल भगवानको बिहान एकछिन, बेलुका एकछिन सत्सङ्ग गर्यो भने ती छोराछोरीले जीवनमा नराम्रो काम गर्दैन। कोही त्यस्तै खराब सङ्गतमा परेछ भने मात्रै हो, नभए केही समय पानी धमिलिएपछि भने, धमिलिएछ भने पनि बर्खामा पानी के हुन्छ? धमिलो हुन्छ। तर शरद ऋतु लागेपछि फेरि सङ्लिहाल्छ। त्यही पानी हो कि होइन? त्यही पानी हो। शरद ऋतु लागेपछि सङ्लिन्छ। बर्खामा धमिलिएको पानी शरद ऋतु लागेपछि सङ्लिए चाहिँ केही न केही रूपमा उसलाई जीवनमा ठक्कर लागेपछि फेरि त्यो आफ्नो परम्परा सम्झिन्छ, आफ्नो स्वधर्म सम्झिन्छ। यस्ता कुरा हामीले छोराछोरीलाई सिकाउनुपर्छ। हामीले अर्को गल्ती के गर्यौँ भन्दा बिहान उठ्ने बित्तिकै अन्डा खुवाउने।
कालो शालिग्रामको पूजा गर्नु कता कता सेतो शालिग्राम चैँ झैँ पारेर जाइसिया अन्डा खाए के हुन्छ रे मेरा बाबै बलियो हुन्छ है। ठिक छ, खासै अन्डा खानुमा नखानुमा मेरो त्यता विरोध होइन। मैले भन्न खोजेको बिहानै बिहानै किन अन्डा खुवाउँछौ? खुवाउनै पर्यो भने मालभोग केरा र 1 गिलास दुध खाऊ त। छोराछोरी मोटाएनन् भने मकाऊ, रसिलो कोसिलो भएनन् भने मकाऊ। अर्को विकल्प के छ भने मधेसी बदाम भिजाएर बिहान 5 वटा बदाम चपाएर खान देऊ। यदि छोराछोरी ज्ञानी र विवेकी बुद्धिवाला भएनन् भने अनि त बहस गरौँला। अनि ओखर छ नि, ओखर र बदाम मिलाएर बिहान दिनुभयो भने यति भिटामिन पुग्छ शरीरलाई, अरू चिजै चाहिँदैन। कमसे कम बिहान अलिकति सात्विक आराधना गर्न लगाउनुहोस्, अनि सात्विक खाना खुवाउनुहोस्, अनि त्यसपछि भगवानको अलिकति सम्झना गर्न लाउनुहोस्। सन्तान कति राम्रा हुन्छन्। पश्चाताप गर्ने, जीवनमा आफूले नसिकाउने, राम्रो बाटो नहिँडाउने, खालि आधुनिक यताउति त्यस्तै डिस्कोमा आफू जाने, चुरोट मदिरा आफू खाने, अनि छोराछोरीले खाए हुँदैन नखाए हुन्थ्यो नखाए हुन्थ्यो। त्यो कसरी हुन्छ? छोराछोरीले एक दिन यस्तो प्रश्न गर्यो भने के उत्तर दिने? खाना नहुने भए हजुरले किन खानुभएको? खाना हुने भए मलाई किन रोकेको? खाना नहुने भए हजुरले किन खाएको? खाना हुने भए मलाई किन रोकेको? भनेको दिन शिर यसरी झुक्छ, यसरी शिर झुक्छ। शिर झुकाउने हो कि आफू पहिले ठिक हुने हो? एउटा बच्चाले साह्रै चिनी खाँदो रहेछ, अनि एकचोटि महात्मा गान्धीसँग जोडेर कसैले कथा बनाएका छन्। महात्मा गान्धीमा गएर माताजीले भन्नुभयो, हजुर त ठुलो मान्छे, गीताको उपासना गर्ने मान्छे, लौ न मेरो छोरोले चिनी खान्छ, यसलाई छुटाइदिनुहोस् भन्दा महात्मा गान्धीले के भने 3 महिनापछि ल्याउनु भनेछन्। 3 महिना भनेर आत्तिनु नि, ल त नि अब सधैँ हुन्छ भने 3 महिना पनि कुर्नु पर्यो भनेर 3 महिनासम्म कुरेछन्। 3 महिनापछि फेरि लगेछन् महात्मा गान्धीका, अनि भने मेरो छोरालाई चिनी छुटाइदियो। अब छुटाउँछ, उसले खोप कुरा गरे, के सम्झाए, त्यो बच्चाले चिनी खान छोडेछ। ती माताजीलाई दुःख लागेर एक दिन खुसुक आएर भन्नुहुन्छ, हजुरसित मेरो ठुलो गुनासो छ। किन हो? 3 महिना किन लगाइदिनु भयो? त्यही दिन भनिदिएको भए त 3 महिना अगाडि मेरो छोराले छोडिदियो। त्यतिखेर आफैलाई 5 कप चिया चाहिन्थ्यो, अनि त्यहाँ चिनी खानेले चिनी नखा कसरी भन्न सक्छ? जसले चिनी खाइरहेको छ, जसलाई चिनी नभई हुँदैन, ऊ चाहिँ चिनीको उपयोग ज्यादाभन्दा ज्यादा गर्छ भने उसले चिनी नखा भन्दा त्यो शब्दमा दम हुँदैन कि? दम शब्दमा दम चाहियो, शक्ति चाहियो नि। आफूले स्वयं अनुष्ठान गरेको छ भने त्यो दम हुन्छ। त्यसकारण आफू सजग भएर बस्नु। बुढेसकालमा टाउको निहुराएर हुन त हो छोरा तर भन्न नपरोस्। तसर्थ छोराछोरीलाई बेलुका चाँडै सुत्न प्रेरणा गर्ने, चाँडै उठ्न प्रेरणा गर्ने, बिहान अलिकति भगवानको आराधना गर्न लगायो भने हजुरका सन्तानहरू साह्रै ज्ञानी हुन्छ। संस्कृत पढाए मान्छेले धेरै जसोले नचाहिने चिज पनि खाँदैन, नचाहिने कर्म पनि गर्दैन। याद गर्नु, अहिलेसम्म धेरै कोही बदमास हुन्छन्, अलग कुरा हो, चामलमा बिहा पनि हुन्छ, तर धेरै जसो यसो याद गर्नुहोस् न, किन उनीहरूले नीतिका श्लोकहरू पढाएका हुन्छन् कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा सब गुरुहरूले सिकाउनु भएको हुन्छ। हजुरहरूले घरमा, हजुरहरू पनि त गुरु हो नि, आमा बुवा गुरु होइन? पुस्तक किनेर ल्याउने, हेर्ने, आफूले नै पढ्ने, अनि छोराछोरीलाई नै सिकाउने, कति राम्रो हुन्थ्यो। सुसंस्कृत चाहिँ समाज निर्माण गर्नुहुन्छ भने अध्यात्मलाई नजोडिकन केवल भौतिक बादले मात्रै हुनेवाला छैन। अध्यात्म भएन भने, प्रेम भएन भने के हुन्छ? एकजना यतै जाउला खेलतिर बस्ने माताजीको एउटा छोरा एउटी छोरी, उनीहरू दुवै जागिने। उनीहरूले बेलायतमा चाहिँ यो टेलिकम सम्बन्धी इन्जिनियर विषय पढ्न, त्यतिखेर नेपालमा भर्खर मोबाइल आएको, पढ्न पठाए, बोनस राखे, केही छोराछोरीप्रति सद्भाव भएन, माया प्रेम भएन, अनि त्यसपछि सिकाउँदा पनि सिकाएनन् केही कुराहरू। अब जब उनीहरू इन्जिनियर भएर पढेर आए, धेरै रकम पनि कमाए, आमा बुवाले चाहिँ के भन्छन्, ए छोरो तिमी बिहे गर न भन्दा गर्दिन, मलाई अलिक टेन्सन नदिनु त भन्छ छोरोले। त्यो भनेपछि के होला भन्नुहोस्? छोरीले त्यसै भन्छ, पैसा कति हजार चाहियो तपाईँलाई, तलब कति चाहियो भन्छ, तपाईँलाई 20,000 30,000 म दिन्छु भनेपछि पैसाले मात्रै पुग्छ त हामीलाई? पुग्दैन। त्यसकारण संस्कार ठुलो कुरा हो, संस्कार हामीले सिकाउनु पर्दछ। राधा माधव भगवानको कुरो बुझिबक्स्यो, कथाबाट कुरो बुझिबक्स्यो। अब कथालाई जोड्छु म।
द्रौपदी माताले बिहान गएर छोरालाई भन्नुभयो बाबु हो उठ उठ, किनभने आफ्नो घरमा कोही पाहुना आउँदा ढसमस्स बस्ने मान्छे काम लाग्छ? लाग्दैन। उसले उठ्नुपर्छ, झुकेर नमस्कार गर्नुपर्छ, कुन किसिमको वन्दना गर्ने हो त्यो गर्नुपर्छ। र हजुर के पिउनुहुन्छ, के लिनुहुन्छ, जल लिनुहुन्छ कि चिया लिनुहुन्छ कि भनेर सोध्नुपर्छ। त्यो शिष्टाचार हो। जुन घरमा गर्दैन भने त्यो घरमा कोही पाउन पनि आउँदैन। त्यो घर चाहिँ चिता हो, चिता समान हो। चिताको थुप्रो हुन्छ नि। जुन घरमा राम्रो संस्कार छैन भने लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो? धर्मै बिना घर चिता। जुन घरमा शिष्टाचार हुँदैन, सत्कर्म हुँदैन, त्यो घर चिता हो। त्यहाँ बस्ने मान्छे के हुन्छ? जिउँदा मुर्दा हो। शव हुन् निवासी। शव भनेको मोटो छ, शव वाहन भनेको मरेको लास लाने गाडीलाई शव वाहन भनिन्छ। धर्मै बिना घर चिता, शव हुन् निवासी, कर्मै बिना मरु समान छ शून्य। त्यो शून्य के हो? त्यो रसिलो के होइन, त्यो रसिलो घर होइन। लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तलमा स्पष्ट रूपमा बताइदिनु भएको छ। त्यसकारण उठ उठ छोरा, किन भगवान सूर्य नारायण के हुनुहुन्छ? जगतको साक्षी हुनुहुन्छ। सूर्य सबैको आत्मा हो। सूर्य आत्मा जगतस्तस्थुखश्च। सूर्य के हो त? आत्मा हो। हजुरहरूलाई कसैले तिम्रो देवता कहाँ छ भने त्यसलाई हात समातेर लगेर सूर्य देखाइदिए हुन्छ। सूर्य नारायण नारायण नारायण, नारायण नारायण नारायण, सूर्य नारायण नारायण, सूर्य नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, सूर्य नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। भगवान को तेरो देवता कहाँ छ भनेर कसैले सोध्यो भने हाम्रा निराकार र साकार दुई किसिमका देवता छन्। निराकार देवता अरू चार भए। एकदम देखिने प्रत्यक्ष आँखाले देख्ने देवता भगवान सूर्य हुनुहुन्छ। हाम्रा 5 वटा देवता मध्ये जय विघ्नेश्वर भगवान गणेशलाई नि मनमा ध्यान गर्नु पर्यो। जय दुर्गे दुर्गा शक्तिलाई पनि ध्यान गर्नु पर्यो। जय जय हरिहर हरि र हरलाई पनि मनमै ध्यान गर्नु पर्यो। जय सूर्यलाई चाहिँ आँखाले देखिन्छ। 5 वटा देवता मध्ये प्रत्यक्ष आँखाले देखिन सक्ने देवता भगवान सूर्य हुनुहुन्छ। सूर्य उदाउनु भन्दा पहिले उठ्नु पर्छ। प्रत्यक्ष देवता आउनु भन्दा पहिला उठ्नु पर्छ। जो सुत्छ जय सियाराम। अतिथि आउँदा आफूभन्दा पूजनीय व्यक्तित्व आउँदा नउठ्दा जुन पाप लाग्छ त्यही पाप लाग्छ। ल हाम्रो धर्मले यसो भन्छ। नमाने पनि ठिकै छ, माने झन् राम्रो छ। नमाने ठिकै छ, माने झन्। अच्छा, स्नान 3 किसिमको हुन्छ। एउटा ऋषि स्नान, अर्को मनुष्य स्नान, अर्को स्नान भनौँ कि भन्नुपर्छ। एउटा ऋषि स्नान, अर्को मनुष्य स्नान, अर्को राक्षसी स्नान। अब ऋषि स्नान भनेको 3:30 बजेदेखि 4:30 बजेसम्मको स्नानलाई ऋषि स्नान भनिन्छ। मनुष्य स्नान भनेको 4:30 बजेदेखि सूर्योदय भन्दा पूर्वको स्नानलाई मान्छे हो भने चाहिँ नुहाउनु पर्ने त्यतिखेरै हो, त्यसलाई भनिन्छ मनुष्य स्नान। अब सूर्य उदाइसकेपछि गरिने स्नान त स्नान हो, राम्रै हो, तर त्यो राक्षसी स्नानमा पर्दछ। किन भन्दा भगवान सूर्य आइसक्नु हो नि। आफूभन्दा पूजनीय व्यक्तित्वलाई सम्मान नगरेपछि त राक्षस भइहाल्यो। राक्षसहरूले समुद्र मन्थन गरे, अमृत दिन्छु हामी मात्रै खाने भनेर लिएर कुदे नि त। राक्षस त त्यस्ता हुन्छ नि। त्यस कारणले गर्दा राक्षसी स्नानमा नुहायो भने ज्यान त सफा होला, पुण्य चाहिँ मिल्दैन। स्याम्पू लाएर यसो लाएर नुहाउँदा ज्यान चाहिँ सफा हुन्छ। ज्यान किन भन्दा पानीले देह चोखिन्छ, मन चोखिन्छ सत्यले, विद्याले तपले आत्मा,
बुद्धि चोखिन्छ ज्ञानले। पानीले के हुन्छ? देह चोखिन्छ। पानीले देह चोखिन्छ। शरीर त चोखो चोखो, शरीर सफा होला, दुर्गन्ध नहोला, किरा जुम्राहरू के नपर्ला। अझै त बिचारा त्यो स्याम्पूको केमिकलले गर्दा जुम्राहरू आन्दोलनमा छन्, कसैको टाउकोमा छैन, जम्मै चाहिँ खतमै पार्दैछ। पहिला कस्तो राम्रो कपालमा नाचिराख्दै कता कताबाट सेतो यसो देखिन्थ्यो होइन, सेतो ठुङ मार्दैन भने कसले ठुङ मार्ने होइन, माताजीहरूले हेर्ने यसो यहाँ कस्तो मजा आउँछ ल ठुङ मार्दै त। त्यो स्याम्पूले त भसक्कै बिचारा आन्दोलन गरिरहेको होला रोडतिर, टाउकोमा बस्न पाइएन, मुर्दाबाद। पानीले देह चोखिन्छ, मन चोखिन्छ सत्यले, विद्याले तपले आत्मा, बुद्धि चोखिन्छ ज्ञानले। द्रौपदीजीले भन्नुभयो उठ उठ बाबु, सूर्य नारायण उदाउने बेला भयो, त्योभन्दा पहिले उठेर स्नान गर्नुपर्छ, जप गर्नुपर्छ। छोराछोरीको व्रतबन्ध कतिखेर गर्ने? 16 वर्षमा, 17 वर्षमा, 18 वर्षमा, बिहेभन्दा अगाडि। मेरा बाबा आज व्रतबन्ध, भोलि बिहे, खत्तम भयो। यी नेपालीहरू खत्तमै भयो, के गर्ने? ठुलो पेर परेछ। छोरीको बिहे राम्रोसित गराऊ, किन छोरीको कर्म बिहेपछि पुरा चल्छ। नभए पहिला छोरीले पकाएको, बिहे नगरेको छोरीले पकाएको खाने चलन थिएन। जसरी व्रतबन्ध नभएको छोराले पकाएको खाइँदैन थियो, त्यसै गरी बिहे नभएको छोरीले पकाएको खाइँदैन थियो। किन? कर्म पुरा भएको छैन भनेर। व्रतबन्ध छोराको हो, बिहे छोरीको राम्रोसित गर, व्रतबन्ध छोराको राम्रोसित गर। अहिले पार्टी दिन चाहिँ 10-8 लाख खर्च गरेर पार्टी दिन हतार गर्छन्, कर्मकाण्डमा ल्याउनु पर्ने सामानै ल्याउँदैनन्। हो कि होइन? गुरु भनिबक्स्यो हजुरहरूले त्यहाँनिर पिर होला। ए लटर पटर व्रतबन्ध लटर पटर भइहाल्छ नि, बाजे यसो भने बाजेलाई नै 2-4 सय थप्दैछु ल भएको भनेर 2-4 ए हुन्छ भने बाजेलाई बोलाउने अरू उपाय छैन, दक्षिणा थप्दैछु बाजे जाइसकेर। अरूमा बाजेले बोलेर कहाँ सकिन्छ र? उसलाई कति आउँछ बोकेर बसे आउँछ। अरूमा बाजेलाई जित्न सकिन्छ, दक्षिणा ए हो न त नभए तै पनि मिलाउनु पर्छ, लगन निकाल्छन्। हुन त रातिको लगन हो, तै पनि तानेको के ताने, बाजेले तान्ने उपाय निकालिदिएछ। जे होस् निकाल्नु पर्छ होइन त। त्यस कारणले गर्दा छोरीको विवाह राम्रोसित गर, छोराको व्रतबन्ध राम्रोसित गर, सही समयमा गर, सही समयमा गर्नुपर्छ। त उठ उठ बाबु, अब नुहाउने बेला भयो, स्नान गर्ने बेला भयो भन्दा उठ्दै उठेनन्। अनि यसो सिरक तान्नु भएको त 5वटै बच्चाको शरीर छ, शिर छैन। कति दुःख लाग्यो होला, कति आत्तिनु भयो होला। ए बाबु ए बाबु ए बाबु भन्नुहुन्छ, रुन थाल्नु भयो। लाउन भनेर सबैलाई बोलाउनु भयो, साह्रै रोएर बोलाउनु भयो। सबैजना जम्मा हुनुहुन्छ। एउटी आमाको 5-5वटा छोराको एकैचोटि दुर्मरण, फेरि त्यसरी मर्नुलाई आयु पुगेर मरेको भनिँदै दुर्मरण भयो, रुनु भयो। अर्जुनजी आउनुहुन्छ, भगवानलाई सारथी बनाएर कसले मार्यो भनेर खोज्नका लागि जानुभयो। अश्वत्थामाजीलाई लखट्नु भयो। लखट्दै लखट्दै जाँदा आत्तिएको मान्छेले जे पनि गर्छ। आपत्तिकाले मर्यादा नास्ति। आपद पर्यो भने कथा गरिरहेका थिए साधु, भूकम्प आस्तो भएछ, एउटी माता हाम फालेर त्यही साधुकै काखमा पो पुगिछन्। गुरुबाले के मलाई छोको भनेर साधुले गाली गरेछन्। माताजीले उत्तर दिनु, आपत्तिकाले मर्यादा नास्ति। आपत्तिमा मर्यादा कसरी हुन्छ? आपत्ति नभएको बेलामा मर्यादा हुन्छ। लज्जा कतिखेरसम्म हो? अप्ठ्यारो नपर्दासम्म त लज्जा हो। हस्पिटलमा अपरेसन गर्नु पर्यो लान भनेर काम लाग्छ? काम लाग्दैन। त त्यस कारणले गर्दा अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे। यो शक्ति चाहिँ मर्यादित व्यक्ति भएको ठाउँमा भएन भने, त्यही भएर यो शक्ति सम्बन्धी कुरा जो पाए त्यसलाई दिनु हुँदैन भनेको। उनले ब्रह्मास्त्र प्रहार गरे। अर्जुन आत्तिँदै भगवानको स्तुति गर्नुहुन्छ, हे भगवान यो के आयो यस्तो, हामी त मर्नै भयौँ भन्दाखेरि यो चाहिँ अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो। अर्जुन तिमी पनि ब्रह्मास्त्र छोड। अब दुवै ब्रह्मास्त्र चाहिँ ठक्किने भएर पृथ्वी नै ध्वस्त हुने भयो।
एउटा परमाणु बमले त त्यहाँ जापानमा त्यस्तो अहिलेसम्म धारै उम्रिँदैन भन्ने छ। त्यो भन्दा कयौँ गुणा शक्तिशाली हुन्छ यो ब्रह्मास्त्र भन्ने चाहिँ, कयौँ गुणा शक्तिशाली। अब त्यो भयो भने त के हुन्छ, सारा पृथ्वी नै ध्वस्त हुने स्थिति आयो। ऋषिहरूले त्राहिमाम भनेर प्रार्थना गरे। अहिले प्रलय हुने बेला भएको छैन, जोगाइबक्सोस् पृथ्वीलाई हे भगवान भनेर हात जोडे। भगवानले भन्यो अर्जुन तिमीले आफ्नो ब्रह्मास्त्रलाई समन गर। कस्तो मन्त्रमय अस्त्रहरू हुन्थे पहिला, उहाँले फेरि मन्त्र पढ्नुभयो, समन गर्न सक्नुभयो। अश्वत्थामाजीले त्यो ब्रह्मास्त्रलाई अन्त्यतिर प्रहार गर्नुभयो। यताबाट जब अश्वत्थामालाई पक्रेर लिएर जानुहुन्छ, ठुलो मान्छेले गल्ती गर्यो भने त्यसलाई तत्कालै सजाय दिएर एकैचोटि मारेको त मरेपछि त सकिगयो नि, अलि बढी सजाय दिनुपर्छ भनेर चार पाटा मुडेर मडी निकालेर दिनदिनै मरोस् भनेर के अपमानित गरिदियो भने, ठुलो मान्छेलाई अपमान गरिदियो भने त्यो दिनदिनै मर्छ, दिनदिनै मारेको जस्तो पीडा हुन्छ त्यसलाई। उनी गए, उनलाई छटपटी भयो, उनले त्यो ब्रह्मास्त्र उत्तराको गर्भलाई लक्षित गरेर प्रहार गरिदिए। भगवान द्वारका जान ठिक्क तयार भइबक्सेको थियो। त्यो ब्रह्मास्त्रले पीडित भएर उत्तरा रुँदै रुँदै, उत्तरा कसकी छोरी हुनुहुन्छ? विराटकी छोरी। त्यो विराटनगर कहाँ छ? हाम्रै नेपालमा छ। हेर्नुहोस् त, परीक्षितलाई जन्माउने आमा त हाम्रै नेपालीकै हुनुहुँदो रहेछ नि, लवकुशलाई जन्माउने आमा पनि हाम्रै नेपालीकै हुनुहुँदो रहेछ। कस्तो गौरव। विराट तनया उत्तरा रुँदै रुँदै जानुहुन्छ, रुँदै रुँदै गएर भगवानसित प्रार्थना गर्नुहुन्छ, हे भगवान मेरो गर्भ चाहिँ डढ्न लाग्यो, समाप्त हुन लाग्यो। अश्वत्थामा शस्त्रद्वारा लाग्यो डढ्न गर्भ प्रभो, लाग्यो डढ्न गर्भ प्रभो। लौ न बचाओ लौ न मुरारे, लौ न बचाओ लौ न मुरारे। तिमी बिना कोही छैन प्रभु, तिमी बिना कोही छैन प्रभु। श्री हरि शरणं, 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 श्री हरि शरणं। भक्तवत्सल भगवान को उत्तरा रुँदै रुँदै भगवानको शरणमा किन आउनुभयो? यस विषयमा पुरै विद्वानले एउटा मिठो कथा सुनाएका थिए, म यहाँहरूलाई सुनाउँछु। कि हामीलाई चित्त दुख्यो भने हामीले हात कहाँ राख्छौँ? यहाँहरूलाई याद छ? चित्त दुख्यो, मलाई चित्त दुख्या छ भन्दा हाम्रो हात कहाँ जान्छ? रिसैमा उठ्छ झगडा, रिसैले सब भासिने। त्यो राम्रो कुरा त होइन, तैपनि जहाँ पाए त्यही नरिसाउने। रिसाउने एउटा निश्चित ठाउँ राख्ने, त्यहाँ गएर खोप रिसाउने, एकछिनपछि अलिकति ग्लुकोज पानी खानुपर्छ, शरीरको एनर्जी नै सिद्धिसक्यो। रिसाउनु राम्रो कुरा होइन, डराउनु राम्रो कुरा होइन। ज्यादा डराउने, ज्यादा रिसाउने मान्छे चाँडै माथितिर जाने, टिकट काट्ने। त्यस कारणले चाहिँ बुहारी, तिमीलाई जीवनमा आपद पर्यो भनेदेखि भगवानसित गएर रुनु, रुँदाखेरि मन हल्का हुन्छ। रो, राम्रो कुरा हो। कसैको श्रीमानको मृत्यु भएर श्रीमती रोइनन् भने तिनी रोगी भइन् भन्ने जाने हुन्छ। कुनै बच्चा जन्मिँदाखेरि रोएन भने त्यसलाई भेन्टिलेटरमा राखिहाल्छ, किनभने त्यो अस्वस्थ बच्चा जन्मियो, रुनै पर्छ। जन्मिँदाखेरि रुनै पर्छ, रोएन भनेदेखि त्यो अस्वस्थ भन्ने बुझिहाले हुन्छ। रुनु राम्रो कुरा हो, रुनु पर्यो भने भगवानसित गएर रुनु। कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजा